नमस्कार भाइ बहिनीहरू, यहाँलाई अनलाइन कक्षामा स्वागत छ। म विष्णु सर। हामीले अब हिजो यो सिप र श्रम शीर्षकको कविताको शब्दको अर्थ हिजो हामीले बुझेका थियौँ होइन। अब हाम्रो चाहिँ पाठ्य शीर्षक चाहिँ के अरे सिप र श्रम छ है। हेर्नुहोस् है, अब यो सिप र श्रम छ, यो हाम्रो चाहिँ पाठमा के छैन हेर्नुहोस् त। सिप र श्रम छ। यो सिप र श्रम तपाईले हिजो यसको अर्थको बारेमा पत्ता जानिसक्नु भएको छ हैन। यो चाहिँ क्षेत्र प्रताप अधिकारीको कविता के कसो त, रचनाकार को हुन् त? क्षेत्र प्रताप अधिकारी। क्षेत्र प्रताप अधिकारीको कविता। अब यो कविता ले यो सिप र श्रमको बारेमा तपाईहरुलाई जानकारी दिइरहेछ है। दुईटा कुरा छ। एउटा तपाईले सिक्नु पर्ने छ यो सिप र श्रम विषय के हो, सिप के हो, श्रम के हो। अर्को जान्नु पर्ने छ तपाईले पनि रचना गर्न सिक्नु पर्यो। तपाईले पनि मनमा उठेका भावहरूलाई, विचारहरूलाई तपाईले चाहिँ मूर्त रूप दिन तपाईले पनि जान्नु पर्छ। अब यो कविता भन्ने बित्तिकै हामीले हिजो पनि पढ्यौं चाहिँ लयमा, केमा त लयमा हामीले चाहिँ संगीत भन्ने बित्तिकै हामी के हुन्छ त, लय ताल हुन्छ हैन। संगीत भन्ने बित्तिकै अब धुन पनि हुन्छ अनि गीत पनि हुन्छ। अब त्यस्तै गरी हामीले गीत भन्ने बित्तिकै जे पाते बोलेर गीत हुँदैन। सुन्ने मान्छेलाई मिठो पार्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीले चाहिँ लय र तालमा, कसरी त यो लयमा गाउनु पर्ने हुन्छ। केमा त? लयमा। लय मिलाएर हामीले हाम्रो आवाजलाई चाहिँ सिलसिलाबद्ध मिलायो भने त्यसलाई लय भनिन्छ है त। अब तपाईहरुले लयमा यो चाहिँ गीत, यो कवितालाई चाहिँ तपाईले गाउनु पर्ने हुन्छ। अब यो हेर्नु त, किताब हेर्नु त। पारी जाँदा मनवारी देउरालीमा राख, पाखुरामा पहराको बल बोकी राख, मर्स्याङदीको पहरामा कुलो खोज्नु पर्छ, टारी भरी बारी भरी सिप रोप्नु पर्छ। म तपाईलाई यहाँ लेखेर देखाउँछु है। हेर्नुस् है त। पारी जाँदा मनवारी, हेर्नुस् है, मनवारी सरी पारी जाँदा मनवारी देउरालीमा राख। देउरालीमा राख। हेर्नुस् है, शब्दको अर्थ र लय हेर्नुस् है। पाखुरामा पहराको, पाखुरा पहराको बल बोकिराख। राख। मर्स्याङदीको पहरामा, हेर्नुस् है, मर्स्याङदीको मर्स्याङदीको पहरामा मर्स्याङदीको पहरामा
हुनुपर्छ। टारीभरि बारीभरि, टारीभरि बारी भरि सिप रोप्नुपर्छ। हेर्नुहोस् है त, अब यहाँ जान्नुहोस् त, अब तपाईले यसलाई श्लोकमा भन्नुहोस्। पारी जाँदा मनवारी देउरालीमा राख। हेर्नुहोस् है, पारी जाँदा मनवारी देउरालीमा राख, पाखुरामा पहराको बल बोकी राख। मधुर है, सुन्नुहोस्। पारी जाँदा मनवारी देउरालीमा राख, पाखुरामा पहराको बल बोकी राख। अर्थ भन्छु अहिले म, हेर्नुहोस् त, पहिला श्लोक हेर्नुहोस्। मर्स्याङदीको पहरामा कुलो खोप्नु पर्छ, टारीभरि बारीभरि सिप रोप्नु पर्छ। यो तपाईहरुलाई भने बुझ्नुस् है, तपाईहरुलाई, तपाई जस्तो चाहिँ युवाहरुलाई चाहिँ भोलिको लागि के गर्नुपर्छ भन्ने कुरोको चाहिँ कविले तपाईहरुलाई ज्ञान दिनुभएको छ है त। हेर्नुस् है, यो पारी र वारी भनेको चाहिँ नदी छ भने नदीको पल्लो छेउलाई पारी भनिन्छ, आफू यता छ भने उतापट्टिलाई पारी भनिन्छ, अनि आफूपट्टि भएकोलाई वारी भनिन्छ। बुझ्नुभयो नि, बीचमा नदी छ भनेदेखि नदीको उतापट्टिकोलाई पारी, यतापट्टिकोलाई वारी है। पारी भनेको उतापट्टि, वारी भनेको यतापट्टि, बीचमा ठुलो नदी छ। मानौ कल्पना गर्नु ठुलो नदी छ। अब पारी जाँदा मनवारी, अब उता गयो भने आफ्नो मन चाहिँ केता हुन्छ त, यता हुन्छ। अनि किन यता हुन्छ भने त हाम्रो घर यतै छ, हाम्रो चाहिँ जमिन यतै छ, हाम्रो आफन्तहरू यतै छन्। अब बीचमा नदी छ, बल्ल बल्ल पारी पुगो, अब वारी कसरी आउने भन्ने चिन्ता पिर हुन्छ। बीचमा नदी छ नि त, यहाँ मर्स्याङदी भनेकै छ, नदी पनि ठुलो नदी हो, भगाइहाल्छ यसले त हैन। पारी पुगो मन सबै वारी हुन्छ, किनभने सबै थोक वारीपट्टि छ। पारी जाँदा मनवारी देउरालीमा राख। अब देउराली भनेको मैले तपाईलाई हिजो चाहिँ के अरे अर्थ भन्दा बताइसकेको छु। यो पहाड चढ्यो भने यस्तोलाई भनिन्छ देउराली। अलिकति चुचुरोमा पुगेर अलिकति आराम गर्ने ठाउँ है, कहिलेकाहीँ चुचुरोमा पनि देउराली बनाएको हुन्छ है। अब यो यस्तो ठाउँलाई हामी देउराली भन्छौँ। अब हामी के अरे उकालो ओह्रालो भनेको त भू बनोटै हाम्रो नेपालको त्यस्तै छ। त्यसैले अब यहाँ पारी जाँदा मनवारी देउरालीमा राख, यो मनलाई देउरालीमा के राख भनेको मनलाई। अब पारी जाँदा मनवारी हुन्छ, पारी पुगो तानी नपुगी हुँदैन, वा मन चाहिँ वारी आउँछ। त्यो भन्दा के त देउरालीमा राख। यो देउराली भनेको चाहिँ अब परिश्रम गर भनेको, परिश्रम गर। त्यो परिश्रम गरेर चाहिँ त्यो परिश्रमलाई चाहिँ तिमीले विश्वास राख भन्ने अर्थमा पारी जाँदा मनवारी देउरालीमा राख, पाखुरामा पहराको बल बोकी राख। हेर्नु है, अब मनलाई कहाँ राख्ने भन्दा देउरालीमा। केलाई राख्ने त मन। यहाँ मुख्य कुरो के हो त मन। हाम्रो मन, मान्छेको के हो त मनै हो। मनले नै हामीले सबै थोक गर्न सक्छौँ। मनले नै गर्दा हामी के पनि गर्न सक्दैनौँ। यदि हामीलाई पढ्न मन लाग्यो, जाँगर चलाउने भने मनले गर्ने हो। यदि मनले भो नपढे के हुन्छ भने तपाईँ पढ्दै पढ्नुहुन्न, होइन पढ्नुपर्छ भन्नु मनले तपाईँ पढ्नुहुन्छ। त्यसैले मनै ठुलो कुरा हो। त्यसैले यो मनलाई हामीले स्थिर राख्नुपर्छ, मनलाई हामीले कन्ट्रोल गर्नुपर्छ। जबसम्म हामीले मनलाई कन्ट्रोल गर्न सक्दैनौँ तबसम्म के हुन्छ त हामीले कुनै पनि काममा सफलता हासिल गर्न सक्दैनौँ। त्यसैले यहाँ कविले के त यो मनलाई चाहिँ देउरालीमा राख। अर्थात् देउराली भनेको चाहिँ आराम गर्ने ठाउँ हो। देउराली भनेको चाहिँ
सासलाई सुस्ताउने ठाउँ हो। देउराली भनेको चाहिँ परिश्रम गरे पछाडि हेर्नुहोस् है, यो उकालो नचढिकन यहाँ देउराली पुगिँदैन, बुझ्नुभयो नि। जब उकालो चढिन्छ तब देउराली पुगिन्छ भने यो चढ्नु भनेको तपाईँको परिश्रम हो। तपाईँले मिहिनेत नगरिकन तपाईँ देउराली पुग्नै सक्नुहुन्न, परिश्रम नगरी पुग्नै सक्नुहुन्न। त्यसैले तपाईँ पहिला परिश्रम गर्नुहोस् भनेको, तपाईँले पहिला चाहिँ आफ्नो मिहिनेत गर्नुहोस् भनेको। जब मान्छे यो उकालो यहाँबाट उकालो यो चाहिँ हाम्रो बाटो छ, अब चाहिँ जब मान्छे चाहिँ उकालो चढेर यहाँ पुग्छ, यति ठाडै बाटोबाट यहाँ पुग्छ, अनि यहाँ मन राख, मनलाई यहाँ राख, मनलाई चाहिँ यताउति नचलाऊ, यहाँ राख, भने स्थिर गर भनेको परिश्रम गरेपछि फल पाइन्छ, दुःख गरेपछि सफलता हासिल हुन्छ भन्ने विश्वास राख भन्ने अर्थमा पारी जाँदा मनवारी देउरालीमा राख, पाखुरामा पहराको बल बोकिराख। अब यहाँ पाखुरा भनेको यो हाम्रो यो यसलाई हामी पाखुरा भन्छौँ चाहिँ है। यो भनेको हाम्रो जति पनि बल यही हुन्छ, किनभने हामी भारी उठायौँ भने त यी यसरी थ्याक्ने हो नि त। यदि यो बलियो छ भनेदेखि हामी भारीभन्दा भारी चिज उठाउन सक्छौँ। यदि यो पाखुरा हाम्रो कमजोर छ भने त सानो वस्तु पनि उठाउन सक्दैनौँ। त्यसैले हामीसँग चाहिँ सम्पूर्ण शरीरको बल चाहिँ यो पाखुरामा हुन्छ है, यो पाखुरामा। त्यसैले पाखुरा भनेको चाहिँ पाखुरामा पहराको, पहरो भनेको तपाईँको यो भिर हो, बुझ्नुभयो नि। पहरो भनेको यो भिर हो, यो भिर हो। अब चाहिँ यो भिर त हाम्रो बसमा छैन, तर यो जसरी भिर कठोर छ, साह्रो छ, अब त्यसै गरी पहराको जस्तै भिर बल, पाखुरामा चाहिँ पहराको बल बोकिराख। जसरी पहरो एकदमै बलियो छ, कसैले पनि यसलाई हल्लाउन सक्दैन, कसैले पनि हिर्कायो भने आफै चुरचुर हुन्छ। किनभने यो पहरोमा तपाईँले चाहिँ के अरे काटे पनि काटिँदैन, तपाईँले टाउको ठोकाए तब टाउको फुट्छ, बरु यो पहरो फुट्दैन। यति कडा चट्टान हुन्छ यो पहरो भनेको चाहिँ, के हुन्छ त एकदम कडा चट्टान हुन्छ, बुझ्नुभयो नि। यो कडा चट्टान हुन्छ पहरो भनेको। त्यस्तै तपाईँको पाखुरो पनि यस्तो कडा, पहरो जस्तै कडा एकदम पाखुरो। पाखुरामा पहराको बल बोकिराख, त्यस्तो बल राख जसरी पहराको बल हुन्छ। पहरामा जुन किसिमको चट्टानको जुन किसिमको क्षमता हुन्छ, त्यो पहरामा जे ठोक्यो भने पनि त्यो ठोकिने कुरो ध्वस्त हुन्छ, तर पहरो के पनि हुँदैन, त्यति कठोर हुन्छ पहरो। त्यस्तै पाखुरामा भनेको हाम्रो शरीरको हातकै पाखुरामा चाहिँ पहराको बल बोकिराख, लिइराख, तिमी क्षमतावान बन भनेको। जबसम्म हामी क्षमतावान बन्न सक्दैनौँ तबसम्म हामीसँग चाहिँ बल तागत हुँदैन। त्यसैले पाखुरामा पहराको बल बोकिराख। अब मर्स्याङ्दीको हेर्नुहोस् है, मर्स्याङ्दीको पहरामा कुलो खोप्नु पर्छ। हेर्नुहोस् है, मर्स्याङ्दीको पहरामा कुलो खोप्नु पर्छ, टारीभरि बारीभरि सिप रोप्नु पर्छ। हेर्नुहोस् है, मर्स्याङ्दी भनेको ठुलो हिम नदी हो, हिउँ पग्लाएको नदी हो है। यो नदी चाहिँ पहाड फुटाएर आएको छ, पहाडको चेप्राबाट आएको छ, बुझ्नुभयो नि। पहाडको चेप्राबाट आएको छ यो नदी, दुईपट्टि ठुल्ठुलो पहाडहरू छ, यो पहाडको चेप्राबाट आएको छ नदी। अब हाम्रो यहाँनेरि खेत छ भने यहाँबाट यो पहाडलाई चाहिँ यो यहाँबाट आएको मर्स्याङ्दी छ, हाम्रो खेत यहाँ छ, यहाँ पानी पुर्यायो भने पो यहाँको खेत चाहिँ हराभरा हुन्छ। अब यो भएको हुनाले अब यहाँबाट चाहिँ यो पहरोमा चाहिँ पुवाल बनाएर कुलो खोपेर भनेको चाहिँ यहाँ खनेर कुलो खन्डसरी अनि लग्यो भने पो अनि हाम्रो चाहिँ यो खेतमा पानी पुग्छ, बुझ्नुभयो नि। अब यो नदी त यहाँ पहाड छ, यहाँबाट त पानी जाने बाटो छैन। अब यो पहरोमा तपाईँ हेर्दा पहरो छ, यो डर लाग्छ भने त यो पानी पुग्दैन तपाईँको खेतमा, कहिले पनि अन्न उब्जिन सक्दैन। यहाँ त पानी कहिले पनि टुट्दैन, फेरि पानी आएको आइगर्छ, हिम नदी हो। त्यसैले यो पहरोमा तिमीले चाहिँ साहस गर। यो पहरोमा कुलो खोप्नु भनेको चाहिँ कम खतरा छ, खस्यो भने त मरिहाल्यो नि, हेर्नु त। यति ठुलो भिरबाट खस्यो भने त मरिहालिन्छ। तर पनि यहाँ के अरे अन्न उब्जाउनलाई, यहाँ चाहिँ हामीलाई धान फलाउनलाई, यहाँ चाहिँ हामीलाई चाहिँ मकै फलाउनलाई, यहाँ चाहिँ हाम्रो चाहिँ सिर्जना फलाउनलाई, चाहिँ हाम्रो परिश्रम फलाउनलाई चाहिँ यो पहरोमा मिहिनेत गरेर चाहिँ रिस्क लिएर भए पनि बलले तागतले बुद्धि लाएर भने यहाँ चाहिँ कुलो खोपेर, कुलो भनेको पानी जाने बाटो है, चाहिँ नदीलाई थुन्न बनाएको पानी जाने बाटो, कुलो खोपेर चाहिँ खोप्नु भनेको अब पहाडमा त खन्न त मिल्दैन, माटो भए त खन्न मिल्थ्यो, तर ढुङ्गोमा त खन्न मिल्दैन, खोप्नु भनिन्छ। माटो भए खन्न हुन्थ्यो, सहिलो हुन्थ्यो, पहाड ढुङ्गो त खनिँदैन,
खन्यो भने त्यो खन्ने चिजै भाँचिन्छ अनि त्यसलाई चाहिँ पुवाल बनाउनु पर्ने हुन्छ। खोप्नु भनेको चाहिँ सानो पुवाल बनाउने हुन्छ। त यो पहाडमा चाहिँ परिश्रम गरेर कुलो खोपेर चाहिँ के भन्छ मर्स्याङ्दीको पहरामा कुलो खोप्नुपर्छ। यहाँ पानी ल्याउन चाहिँ यहाँ कुलो खोप्नुपर्छ अनि टारीभरि बारीभरि सिप रोप्नुपर्छ। यो हाम्रो चाहिँ जमिन टारी हुन्छ है, जमिन चाहिँ अब यो हाइटमा यो अल्गोमा यहाँ थोरै जमिन छ, पहाड छ, यहाँ पानी आयो भने मात्रै अन्न उब्जिन्छ। त्यसैले यो टारीभरि यो बारीभरि अब यहाँलाई पानी आइसकेपछि यो बारीमा पनि ल्याउन सकिन्छ। यो टारीमा, टार भनेको चाहिँ पहाडको अल्गो चुचुरोलाई हामी टार भन्छौँ। यो यहाँ पानी योभन्दा अल्कोबाट पानी आइसकेपछि त होचोमा पानी त बगिहाल्छ। त्यसैले टारीभरि यो बारीभरि चाहिँ सिप रोप्नुपर्छ अरे। के रोप्नुपर्छ त? सिप रोप्नुपर्छ। अब जसरी सिप भनेको तपाईँको सिर्जना हो होइन, तपाईले मकै रोप्नुहुन्छ, मकै एउटा गेडो रोप्नुहुन्छ भने यत्रो घोगो फल्छ। धानको एउटा दाना रोप्नुहुन्छ, यत्रो बाला फल्छ होइन। अब त्यसरी तपाईले एउटा सानो चाहिँ आँपको बोट रोप्नुहुन्छ भने विशाल वृक्ष रूपबाट चाहिँ अब त्यसले कति आँप फल्छ, कति आँप फल्छ। त्यसैले यो जति पनि उत्पादन हो तपाईको के हो त? सिप हो, तपाईको चाहिँ सिप हो। अब यो श्रम र सिप हो। के तपाईले श्रम नगरिकन यो पहाड फोर्नलाई तपाईले श्रम नगरी हुँदैन। यो पहाडमा चाहिँ झुन्निएर यो पहाडमा चाहिँ के अरे ज्यानलाई चाहिँ खतरामा राखेर चाहिँ यो पहाडमा पुवाल पारेर चाहिँ के त कुलो खोपेपछि पो यहाँ पानी आएर यो पानीले यहाँको जमिन चाहिँ सिंचित हुन्छ अनि हराभरा हुन्छ अनि यहाँ चाहिँ धान, मकै, गहुँ जे लाए पनि यहाँ चाहिँ हराभरा किसिमले फल्न सक्छ। त्यसैले यो पानी यहाँ हराभरा फलाउन पहिला तपाईको यहाँ चाहिँ श्रम चाहिन्छ, तपाईलाई साहस चाहिन्छ, पाखुरामा बल चाहिन्छ। यो पहाड खोप्नलाई कम बल लाग्दैन। यहाँ चाहिँ छिनुले हतौडले तपाईले खोप्नुपर्ने हुन्छ अनि तपाईसँग बल छैन भने, पाखुरामा बल छैन तपाईले खोप्न सक्नुहुन्न। त्यसैले तपाईको चाहिँ सिप र श्रम भनेको चाहिँ दुईटै महत्त्वपूर्ण छ। यो नभइकन तपाईको चाहिँ सिर्जना हुन सक्दैन, खुसियाली आउन सक्दैन, रमणीयता आउन सक्दैन भन्ने अर्थमा चाहिँ कवि क्षेत्रप्रसाद अधिकारीले हेर्नु त फेरि म दोहोऱ्याउँछु। पहाडी जाँदा मनवारी देउरालीमा राख। हेर्नुहोस् है, अब यो नदीको यता आयो भने मन यतै जान्छ। किनभने हाम्रो जग्गा जमिन सबै यतै छ, पानी यता बगेको छ, मन यहाँ आएको छ। के भने पारी गयो भने मन यतै बस्छ, किनभने आफ्नो घर यहीँ छ, खेती यहीँ छ, आफ्ना दाजुभाइ दिदीबहिनी सबै यतै छन्। अब यो पानीलाई यहाँ लान पाता कस्तो हुन्थ्यो भने पारी जाँदा मन वारी आउँछ। यता पारी आयो भने मर्स्याङ्दीको यतापट्टि आयो भने यतापट्टि मन चाहिँ यतै बस्छ। किनभने हामीले हाम्रो समाजलाई उठाउन सक्यौँ भने मात्रै हामी सबैजना खुसी हुन सक्छौँ। यदि हामीले हाम्रो समाजलाई उठाउन सकेनौँ भनेदेखि हामी खुसी हुन सक्दैनौँ। त्यसैले खुसी हुनु भनेको उत्पादनले खुसी हुने हो, खुसी भनेको सिर्जनाले खुसी हुने हो। अब अहिले हामी पढिरहेछौँ, पढ्नु भनेको हामीले भोलिको साहस बटुल्न हो नि, भोलिलाई हामीले चाहिँ प्रगति गर्नलाई हो नि, भोलिलाई हामीले चाहिँ बुवालाई, मम्मीलाई, आफ्नो आफन्तलाई खुसी पार्न हो नि त। किनभने हामी काम गर्छौँ, हामी चाहिँ अब त्यो सिर्जना गर्छौँ। के हुन्छ त हाम्रो सिपले नै हाम्रो श्रमले नै के त चाहिँ सिपलाई सिर्जनामा बदलिदिन्छ होइन। जब हामीले श्रम गर्छौँ अनि त्यो श्रमले के गर्छ त यहाँ धान, मकै, गहुँ फलायो भने पो अनि त्यो सिर्जना हुन्छ। अर्थात् हामीले यहाँ भन्न खोजेको के भने यहाँ त उदाहरणको लागि चाहिँ एउटा चाहिँ पहाडबाट चाहिँ नदीलाई के अरे खोपेर पानी ल्यायो भने हाम्रो खेत हराभरा भएर चाहिँ हाम्रो चाहिँ सिर्जना चाहिँ के अरे बढ्छ, सिर्जनाले हामीलाई खुसी दिन्छ। त्यसै गरी हरेक काम गर्दा हरेक क्षेत्रमा तपाईँले चाहिँ के गर्नुपर्छ त आफूलाई बलियो बनाउनुपर्छ, आफ्नो पाखुरालाई विश्वास गर्नुपर्छ, पाखुरापट्टि विश्वास गर्नुपर्छ, म सक्छु भन्ने धारणा तपाईँले लिनुपर्छ। त्यसैले कविले यो पहाडको क्षेत्रको कठिन पहाडमा मान्छेहरूको बस्ती छ, हामी त तराईको सम्ममा छौँ, पहाडको भिर पाखामा घरहरू छन्, त्यहाँ चाहिँ कति कठिन छ, खानेपानीको अभाव छ, तर पनि मान्छेले आफ्नो पाखुरालाई विश्वास गर्छ र कहाँको नदीलाई चाहिँ पहरालाई चाहिँ खोपेर पानी ल्याएको हुन्छ र त्यो पानीले ऊ पनि खुसी हुन्छ र उसका सबै घर परिवारलाई पनि खुसी तुल्याएको हुन्छ। त्यसैले मैले यसलाई फेरि दोहोऱ्याएँ तपाईँलाई, यसलाई चाहिँ सिलोको भन्नुहोस् है, म दोहोऱ्याउँछु, तपाईँलाई अर्थ आइसकेको छ। अब हेर्नु त, अब यहाँ पारी जाँदा वा मनवारी हेर्नुहोस् है,
पारी भनेको अब खोला पारी गयो भने मन चाहिँ यता बस्छ, किनभने हाम्रो सबै थोक वारी छ, हामीसँग घर छ, जमिन छ, आफन्तहरू छन्। किन यी सबै खुसी हुँदा भयो हामी खुसी हुन सक्छौँ। पानी भनेको जीवनदायी हो, पानी भयो भने पो सबै थोकले चाहिँ के अरे प्राण पाउँछ। पानी बिना कसैको पनि विकास हुन सम्भव छैन। त्यसैले अब यो पारी जाँदा मन वारी हुन्छ। यसलाई के त देउरालीमा राख। देउराली भनेको हेर्नु त, अब यो यहाँ पनि चढ्नु छ, यहाँबाट यहाँ पुग्यो, यहाँबाट यहाँ पुग्नु छ हामीलाई। कहाँ त अब यो तपाईँको विकास भनेको त एकछिन गरेर हुन्न नि त। तपाईँ यहाँसम्म पुग्नुभयो, देउराली छ, फेरि यहाँबाट यो चढ्न बाँकी नै छ भनेपछि तपाईँ मन यहाँ बिचमा राख भनेको। यहाँ माथिबाट यहाँ तलमा के अरे नआत्यो, मनले एकैचोटि आत्तिएर हाम्रो प्रगति हुँदैन। एकैचोटि हडबडाएर पनि हामीले के अरे हाम्रो विकास गर्न सक्दैनौँ। हामी बिस्तारै एकदम नआत्तिकन अस्थिर भएर गयौँ भने चाहिँ हामी लक्ष्य पुग्न सक्छौँ। अब तपाईँलाई नेपाली विषय नआउने होइन नि त, तपाईँले मन स्थिर गर्नुहोस् र तपाईँले निरन्तर अध्ययन गर्ने थाल्नुहोस्, निरन्तर पढ्न थाल्नुहोस्, कुनै पनि कक्षा नछुटाउनुहोस्, तपाईँलाई आइहाल्छ नि। त्यसैले मन चाहिँ देउरालीमा राख, बिचमा राख भनेको। अब तलै म सक्दिनँ भन्नु भने पनि तलै बसेर तपाईँले के गर्न सक्नुहुन्न। हिँडे गरेर तपाईँलाई थकेलाएर तपाईँ चाहिँ मर्न सक्नुहुन्छ है। पहाड चढेको चढे आराम गरेन भनेदेखि त चाहिँ प्राण जान पनि बेर लाग्दैन। त्यसैले देउरालीमा राख। पारी जाँदा मनवारी देउरालीमा राख। देउराली बुझिसक्नु भएको छ होइन, पहाडको चुचुरोको केही चाहिँ सम्म परेको भाग देउराली, अलिकति आराम गर्ने ठाउँहरूलाई देउराली भनिन्छ। पारी जाँदा मनवारी देउरालीमा राख। पाखुरामा पहराको बल बोकिराख। पहरो जत्तिकै भारी उठाउन सक्ने तागत राख, किनभने यो तागत चाहिँ मनले आउँछ, शरीरले होइन। तपाईँ मनले म बलियो छु अथवा म चाहिँ शक्तिशाली छु, म चाहिँ पढ्न लेख्न जान्दछु, म पढाउन सक्छु, म पढ्न सक्छु, तपाईँमा आत्मविश्वास चाहियो। पहिला आत्मविश्वास भनेको तपाईँको के हो त, पाखुरा हो। पाखुराबाट साँच्चै यो पाखुरा मात्रै भन्न नबुझ्नुहोस्। फेरि यो त बलको काम गर्नलाई पाखुरा हो, तर बुद्धिको काम गर्नलाई त यसले यो मात्रै चाहिने कुरो छैन। यो बुद्धिको नि बल पाखुराकै तुलनामा हुन्छ। त्यसैले तपाईँले धैर्यता लिनु पर्यो, आत्मविश्वास लिनु पर्यो र मात्रै तपाईँले चाहिँ अब लक्ष्य पुग्न सक्नुहुन्छ। त्यसैले तपाईँले पाखुरामा पहराको बल बोकिराख। अब मर्स्याङदीको पहरामा कुलो खोप्नुपर्छ। अब मर्स्याङदी नदी भनेको तपाईँलाई के अरे बुझिसक्नु भएको छ, यो चाहिँ मुक्तिनाथको माथिको पहाड, हिमाली पहाडबाट चाहिँ पुरीपट्टिबाट बगेर आएको नदी हो, हिम नदी हो, हिउँ पहिलाको नदी हो। यो विशाल ठुलो नदी छ। यो नदीलाई युज गर्न सक्यो भने कुलो खोप्न, अहिले त मर्स्याङदीबाट थुप्रै विद्युत निकालिएको छ। मर्स्याङदीबाट चाहिँ जलविद्युत थुप्रै पहाडमा के अरे नदीलाई थुनेर पानीलाई पहाडभित्र कुलो खोपेर पहाडभित्र चाहिँ पानी जाने बाटो बनाएर चाहिँ अनि धेरै तल ल्याएर चाहिँ अनि भिरबाट चाहिँ खसालिएको छ। अब यस्तो यस्तो भिरबाट खसालेपछि अनि विद्युत निक्लेको छ। त्यो विद्युतले चाहिँ आज देशमा चाहिँ हराभरा चाहिँ उज्यालो छर्न सफल भएको छ, काम गर्न सफल भएको छ। त्यसैले मर्स्याङदीमा यदि पानीलाई हामीले मिहिनेत नगर्ने हो भने, यहाँ बगिरहेको पानीलाई चाहिँ हामीले केही नगर्ने, हामीले परिश्रम नगर्ने हो भने यो पानी सधैँ खेर नै गइरहेको थियो, खेर नै गइरहने थियो होइन। तर यसलाई चाहिँ हामीले चाहिँ यो पहरामा पुवाल खोपेर जुन विद्युत उत्पादन गरियो, जसले गर्दा चाहिँ हाम्रो देशको चाहिँ आम्दानीमा वृद्धि भएको छ, हामी जनतालाई चाहिँ सुख र सुविधा भएको छ। त्यसले गर्दा चाहिँ यो नै के हो त, हाम्रो सिप र यो श्रम हो। सिप र श्रम भनेकै देश विकासको लागि, व्यक्ति विकासको लागि, समाज विकासको लागि, सबै थोकको लागि के त, यो सिप र श्रम नै ठुलो कुरा हो। यदि हामीले सिप गर्न चाहिँ अल्छी गऱ्यौँ, अब आफ्नो जाने कुरो देखाउन अल्छी गऱ्यौँ अथवा हामी श्रम गर्न पछि पर्यौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ भन्ने भावना यहाँ कविको छ। त्यसैले तपाईँलाई मैले आज चारवटा चाहिँ 4 लाइनको अर्थात् 2 श्लोकको चाहिँ यो कविता तपाईँलाई आज सुरुको दिन तपाईँलाई धेरै भेरी गाह्रो होला होइन। चाहिँ यो के अरे सिप र श्रम भन्ने, सिप र श्रम हाम्रो यो पाठको शीर्षक के हो त, सिप र श्रम हो। यो सिप र श्रमको चाहिँ तपाईँले यसरी 4 लाइनको अर्थ बुझ्नु भएको छ। अब यसलाई श्लोक भन्नुपर्छ। त्यो कुरो म हिँड्दा फेरि तपाईँलाई फेरि पनि भन्छु। पारी जाँदा मनवारी देउरालीमा राख, पारी जाँदा मनवारी देउरालीमा राख, पाखुरामा पहराको बल बोकिराख, पाखुरामा पहराको बल बोकिराख, मर्स्याङदीको पहरामा कुलो खोप्नु पर्छ,
मर्स्याङ्दीको पहरामा कुलो खोप्नु पर्छ, टारीभरि बारीभरि सिप रोप्नु पर्छ, टारीभरि बारीभरि सिप रोप्नु पर्छ। ल धन्यवाद है।